The Secrets of Life with Subhas Agam. नमस्कार। आज हामी बाबा बर्दगोरिया धाममा आइपुगेका छौँ। पश्चिम नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 11 अन्तर्गत केरवानीमा अवस्थित छ बाबा बर्दगोरिया धाम। नन्दीकेश्वरको तपोभूमिको रूपमा परिचित यो धामको दाहिनेतर्फ पानभार नदी र बायाँतर्फ भूमै नदी बग्दछन्। बाबा बर्दगोरिया धामको करिब 1 किलोमिटरको दूरीमा सुनवल 11कै भडरीमा रहेको छ मामी सती सवरिया मन्दिर। बाबा बर्दगोरिया धाम र मामी सती सवरिया मन्दिरको प्रत्यक्ष सम्बन्ध रहेको छ। बर्दगोरिया शब्दलाई मात्र बुझ्ने प्रयास गर्ने हो भने थारू भाषामा बर्द भन्ने शब्दले बहर गोरु भन्ने जनाउँदछ। त्यसै कारण भूमैबाट करिब 15 किलोमिटरमा पर्ने बर्दघाट, बर्द अर्थात् मरेका बर्द या गोरु फाल्ने घाटबाट नै आज बर्दघाट बनेर चिनिएको छ। बाबा बर्दगोरिया धाम र 1 किलोमिटरको दूरीभित्र नै पर्ने मामी सती सवरिया दुवै मन्दिरको सम्बन्ध एक रोचक पुरातन किंवदन्तीसँग छ र यो गाथा मामी सती सवरिया मन्दिरबाट नै सुरु हुन्छ। कुनै समय राजा राम गरेका एक राजाले यो क्षेत्रमा शासन गर्दथे। उनकी रानीको नाम मायादेवी थियो र उनको एक भान्जा परशुरामको पनि यो गाथामा नाम जोडिन्छ। यो कथा रोचक छ, पुरातन छ, मिठो छ, दुखान्त छ। यो कथालाई म एउटा वृत्तचित्रकै रूपमा प्रस्तुत गर्नेछु। द सिक्रेट्स अफ लाइफको यो अङ्कमा हजुरहरूलाई सुस्वागतम। The Secrets of Life with Subhas Agam. The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। मेरो पार्श्वमा हजुरहरूले नन्दीश्वर महादेवलाई देखिरहनु भएको छ। हामी बाबा बर्दगोरिया धाममा छौँ। बाबा बर्दगोरिया धाममा बसेर हामीले केही संवाद अगाडि पनि गरिसकेका छौँ र बाबा बर्दगोरिया धाममा रहेका नन्दी जसको शिर छैन, शिर छेदन भएका नन्दीको कहानी पनि हामीले सुनिसकेका छौँ। तर यो दिव्य भूमिमा बसेर हामीले बार बार यहाँको महिमाको बारेमा र अध्यात्मको चर्चा गरिरहेका छौँ। यो दिव्य भूमिमा बसेर आध्यात्मिक चर्चा गर्नुको आनन्द र यसको ऊर्जा अर्कै हुने भएको हुनाले बार बार यहाँ आइरहेका छौँ। आज पनि फेरि हाम्रो कार्यक्रममा अघिल्लो अङ्कमा पनि आइसक्नुभएका आचार्य शैलेश कुमार उपाध्यायजी हुनुहुन्छ। उहाँ महर्षि वैदिक फाउन्डेसनका यहाँ हुने जुन के भन्छ अरे यसलाई अनुष्ठान हजुर महर्षि वैदिक फाउन्डेसनको अनुष्ठान विभागको आचार्य हुनुहुन्छ। यहाँको आउनुहोस्, मलाई कार्यक्रममा स्वागत गरौँ। गुरुवर, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। धेरै धन्यवाद हजुरले फेरि हाम्रो कार्यक्रममा आउन चाहिँ स्वीकार गरिदिनु भयो। धेरै धन्यवाद हजुरलाई। हजुरको अध्ययनको विषय, अब आचार्य हुनुहुन्छ र यहाँको अनुष्ठान विभागको प्रमुख हुनुहुन्छ, तथापि हजुरको आफ्नो जुन अध्ययनको विषय चाहिँ वेद रहेछ हैन? कस्तो हो त्यो? के वेदमा के अध्ययन हो हजुरले गर्नुभएको अध्ययन चाहिँ? वेद
भनेर वेदका 4वटा भाग छन्। हो संहिता, ब्राह्मण, आरण्यक र उपनिषद। र 4 भागमध्ये पहिलो भाग संहिता, हजुर, जसलाई मन्त्र पनि भन्ने गरिन्छ। यसमा विशिष्ट रूपमा ज्ञान, जुन चाहिँ ऋषि मुनिहरूले त्यो ज्ञान देखेर अनि त्यसलाई सङ्कलन गरेर आफ्ना शिष्य प्रशिष्य परम्पराद्वारा सुनाउँदै जानुभयो। त्यो मन्त्र भागको अध्ययन चाहिँ मैले आफ्नो जीवनमा गरेको हो। जुन एउटा प्रारम्भिक अध्ययन हुन्छ त्यो अवस्थामा, र पछि त्यसपछिका रहँदै गएर ती 4वटै भाग, जुन मन्त्र अथवा संहिता भन्छ जसलाई, संहिता, ब्राह्मण, आरण्यक र उपनिषद, यी 4वटैको मैले बिस्तारै बिस्तारै आफ्नो जीवनकालमा, भनौँ न आफ्नो अध्ययनकालमा अध्ययन गरेको मैले। ठिक, बडा सुन्दर। जस्तो हामीले अहिले यो संवाद गरिरहेको बेलामा यहाँ अनुष्ठान जुन हुने ठाउँ यज्ञ मण्डप छ, यहाँ शङ्ख बजिरहेछ र मन्त्रहरू पनि वाचन हुन्छ। त्यो शङ्खको असर एउटा यहाँ हामीसँग वरिपरि बसेका भैरवहरूमा पनि परिरहेछ होइन। यसरी त्यो कीट पतङ्गहरूमा शङ्खको सम्म, मन्त्रको सम्म असर हुन्छ होइन। यो चाहिँ प्रत्यक्ष अहिले पनि हामीले हेरिरहेछौँ, सुनिरहेछौँ। हजुरले गर्नुभएको मन्त्रको अध्ययन जुन छ नि, त्यसमै मलाई सुरुमै एउटा कुरा के सोध्न मन लागेको भने, हजुर फेरि हामी वेदमा पनि प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि मन्त्रको बारेमा कुरा चलिसकेको हुनाले त्यसमा सोधिहाल्न मन लाग्यो। कोही मान्छेलाई चिना देखाउँदाखेरि चिनामा निश्चित केही ग्रहहरू बिग्रिएका हुन्छन्, केही निश्चित केही ग्रहहरू दुखी हुन्छन्, अथवा उनीहरूको नराम्रो कुवक्र काल दृष्टि भएको कारणले जीवनमा चाहिँ असम्यकता आइरहेको हुन्छ। त्यसलाई सम्यक बनाउनुको निम्ति, त्यसलाई सही ट्र्याकमा लिएर आउनुको निम्ति हामी केही मन्त्रहरू जप गर्ने, त्यो जप गरेर केही ग्रहहरू चाहिँ शान्त हुन्छन् भन्ने हाम्रो चाहिँ दृष्टान्त छ। गुरुहरूले त्यही भन्नुहुन्छ, हामी त्यही यज्ञ हवनहरू, त्यही मन्त्रहरू जप गराउँछन्। त्यो मन्त्र जप गरेर त्यो ग्रह, बिग्रिएको ग्रह कसरी सुध्रिन्छ, कसरी सही ठाउँमा आउँछ, यसको वैज्ञानिकता के हो, यो बताइदिनुहोस् त सुरुमै। हामीले सामान्यतया बुझ्ने गरेको चिना हेर्दाखेरि, ल तपाईँको त ग्रह बिग्रिया रहेछ, ल चाहिँ यो जाप लाउनु पर्यो, दान गर्नु पर्यो होइन, अझ पुटक लाउनु पर्यो, रुदी गर्नु पर्यो भन्ने सुन्छौँ नि हामीले खास होइन। त्यही होइन त हामीले सुन्ने गरेको। अनि त्यो पण्डितजीसँग त्यो प्रकारको त्यस्ता ती लगाइसकेपछि, जप पाठ दान गर्ने के गर्ने हो, त्यो गरेपछि हाम्रो जीवनमा जुन असन्तुलन भइरहेको थियो, उतार चढाव एकदमै भइरहेको थियो, खलबलिएको थियो, त्यो एक्कासी शान्त भएर गएको र आफूले जे चिताइएको थियो त्यो खालको पुरा गर्दै गएको अनुभूति हुन्छ होइन। त्यही हो हामीले लेखेको। यसको वैज्ञानिक रहस्य चाहिँ अब के छ भन्दाखेरि, मन्त्रमा त ठुलो शक्ति छ। हेर्नुहोस्, मन्त्र भनेको मननाथ मन्त्र, मननाथ इति मन्त्र, मननाथ मन्त्र, मननाथ मन्त्र। यो त ऋषि भनेको चाहिँ एकदम मनन गरेर, चिन्तन गरेर, अध्ययन गरेर, त्यो तपस्या गरेर ऋषिहरूले त्यो प्राप्त गर्नुभएको त्यो मन्त्र चाहिँ। अनि त्यो मन्त्र आफ्ना शिष्य, मैले अघि भनिसकेँ, आफ्ना शिष्य प्रशिष्यद्वारा सुनाउँदै ल्याए। अनि वेदलाई के श्रुति पनि भनिएको छ, के अरे श्रुति परम्परा आएको थियो र त्यो रक्षण गरिराखिएको छ र त्यसमा अत्यन्तै शक्ति हुने भएर त्यो अब परापूर्वकाल कहिलेदेखिको सृष्टिको यो सृष्टिक्रमको प्रलय अथवा चाहिँ उत्पन्न हुँदाखेरिमा, सृष्टि गर्दाखेरि पनि त्यो भगवान्को हृदयमा थियो। अनि त्यो ज्ञानलाई ऋषिहरूले देख्नुभएको हो। अनि ऋषिहरूले देखेर अनि त्यो चाहिँ त्यो भनौँ न जुन तपस्या गरेर त्यसलाई प्राप्त गर्नुभयो, अनि त्यो आफ्नो आउनुभयो। अनि त्यसमा अत्यन्तै शक्ति छ त्यसमा। र अब हामीहरूले यो अब अरूको कुरामा जाउँ त्यसमा होइन, अब यसको वैज्ञानिकता कहाँ छ भन्ने कुरो। अनि त्यो त्यस्तो एकदम तपस्या गरेर अथवा त्यो अनुभूत गरेर त्यस प्रकारको चाहिँ त्यो जुन मनन गरेर भनिएको छ नि, मनन गरेर जुन प्राप्त गरेको चिज हो त्यो त अत्यन्त शक्तिशाली हुन्छ नि। अनि त्यसमा हामीले उपासना गरेका हुन्छौँ कुन देवतालाई हो। अब त्यो ग्रह छ, अनि त्यो ग्रहसँग सम्बन्धित भएर त्यो अब मन्त्रको उच्चारण गर्ने हो हामीहरूले खासमा। ए भगवान् मलाई राम्रो भइदियोस्, मेरा चाहिँ प्रजाहरू बढुन्
मलाई चाहिँ धन सम्पत्ति प्राप्त होस्, मेरा पशुहरूको रक्षा गर्नुहोस्। हाम्रा प्रत्येक मन्त्रमा हुने तिनै हुन्, मेरा अन्न बालीहरू राम्रा होस्। हामीले पटक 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 भगवानलाई आह्वान गरेर पहिले त हामीले कर्मकाण्ड गर्छौँ। कर्मकाण्ड पूजा गरेर भगवानलाई हामीले यहाँ प्रतीकात्मक रूपमा दीप कलश गणेश र अरू कलशहरू स्थापना गरेर वेदीहरू बनाएर हामीले भगवानलाई आह्वान गरेका हुन्छौँ। आह्वान गरिसकेर त्यसै हामीहरूले माग्छौँ कि त्यहाँ मन्त्र जपेर सरी त्यो हेर्नुहुन्छ नि त्यो माला जपेर होइन। अब ओम नमो भगवते वासुदेवाय भने हुन्छौँ कि अथवा हजुरहरूले बुझ्ने भाषामा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते रुद्राय होइन, ओम नमो शिवाय हामीले यस्तामा जपेका हुन्छौँ। अब त्यो त उपासना गरेको नि, हे भगवान हजुरलाई नमस्कार छ। अनि त्यहाँ भगवान अब सन्नो देवी र भेट्टै आफू भन्छु पिते सन्देव र ईश्वर भन्छु न भन्ने त्यो शनि ग्रह लागेको मान्छेका लागि हामीले जप गर्ने मन्त्र त्यो हो। अब त्यो मन्त्रमा के भनेको छ भन्दाखेरि हे भगवान मेरो लागि राम्रो भइदियोस्। हजुरलाई हामीले भजन गर्छौँ अनि हाम्रो लागि राम्रो भइदियोस्। हामीले त प्रत्येक पटक पटक उच्चारण गर्दाखेरि त भगवानको मन त प्रसन्न हुन्छ नि त, होइन, त्यसरी नै पाइन्छ। अनि अब स्वयं अब आफै जप्न सक्यो झर्नुहुन्छ, आफै सक्नु भन्दाखेरि आफूले यो शब्दनाद पनि उहाँले भन्नुभयो नि के अरे यो शङ्खध्वनि सुनेर चाहिँ भैरवहरू पनि त्यस्तै आवाज निकाल्न थाले। शङ्खनाद त एकदम कडा हो, त्यसको नाद यसो भाइब्रेसन हो नि त पुरै। त्यो त साउन्ड त हावामा त जान बग्छ नि त, ध्वनिलाई त हावाले बगाउने हो नि त पुरै। अनि यो फेरि यो ध्वनि एकदम के छ भन्दाखेरि यो नाश कहिल्यै हुँदैन, यो गरेर जम्मा हुने हो। यो अर्को शब्दनाद पनि हुन्छ त्यस्तै गरी। शब्दनाद भनेको मन्त्रबाट निस्किने ध्वनिको जुन नाद हो हो त्यो। अनि त्यसले पनि त यो चाहिँ एउटा त्यो जसरी हजुरहरूले त्यो अहिलेको यो सेटेलाइटहरूको माध्यमबाट कहाँका चाहिँ होइन त्यो ट्रान्समिटरहरू जोडेर समातिरहेको छ नि आवाजहरू, जब मोबाइलहरू देख्नुहुन्छ कहाँ पक्रिरहेको छ, टेलिफोनहरू हेर्नु भएको छ, रेडियोहरू हेर्नु भएको छ। अनि त्यस्तै गरी यो मन्त्रमा जुन निस्केका ती शब्दनाद छन् हो तिनीहरूले तत्त ठाउँमा पुगेर त्यो वायुमा चाहिँ त्यसरी शुद्धीकरण पनि गर्छन्, एउटा त्यो पनि देखिन्छ। अनि एउटा हाम्रो शरीरभित्रै पनि हजुरले उच्चारण गर्नुहोस् त, अब कुनै पनि गर्नु हजुरको त्यो स्वर विभिन्न ठाउँका तपाईँको आफै ती शरीरभित्रै पनि हजुरका ती कम्पन हुन्छन् के, कम्पन हुन्छ मेन। हेर्नुहोस् त ओम नमः शिवाय भन्दाखेरि त्यो एउटा कम्पन त भाइब्रेसन त हुन्छ, भाइब्रेसन भइरहेछ नि हो, त्यसले पनि निको पार्छ। त्यो भित्र जुन कम्पन हुन्छ शरीरभित्र हेर्नु त हजुरले गङ गणपतयन भन्नुहोस्, भन्नुहोस् कहाँ कम्पन भएको छ, कुन ठाउँमा बढी जोडाना छ। हजुरलाई म चिप्लो बेला चाहिँ भन्ने लाग्ला अथवा म घाँटीबाट श्वास निकाल्दा भन्ने लाग्ला, तर त ग भन्दाखेरि तपाईँको कहाँसम्म पुगेको छ त्यो कम्पन। ग भन्दाखेरि गणपतिको त मूलाधारसँगै छ, क्या मूलाधारसम्म पुगेको छ मूलाधारसम्म हेर्नुहोस् होइन। अनि त्यसपछि गएर तपाईँको ओम नमः शिवाय भन्नुहोस्, त्यसले कहाँ कम्पन पुर्याउँछ, कहाँसम्म पुर्याएको छ हेर्नुहोस् न। ओम नमः शिवाय, ओम नमः शिवाय नाभितिर हो कि अलि माथि अलि हृदयसम्म मात्रै लगाएको छ क्या, धेरै तलसम्म जाँदैन। यी सबैका आफ्ना वर्णका ती वर्णबाट अहिले पछिल्लो समय अब हामी त अब वेद रट्ने मन्त्रहरू रट्ने कर्मकाण्ड छौँ। पछिल्लो समय अहिले त्यो के अरे मन्त्र थेरापी के अरे मन्त्र थेरापी भन्ने पनि आइसक्यो पछिल्लो चाहिँ। अब साउन्डबाट पनि थेरापी हुन थाल्यो के, त्यो भनेको मन्त्र नै हो होइन। त्यस्तो छ मन्त्रबाट वैज्ञानिक रूपमा जाउँ। अनि हामीहरूको अहिले हामीहरूले गर्ने गरेको कर्मकाण्डी पद्धति भगवानले हामीले आराधना गर्छौँ। आराधना गरेपछि भगवानले त हामीले प्रभु हामीलाई राम्रो गरिदिनुहोस् हजुरले हामीले बोलायौँ होइन। यसरी गर्दै गर्दाखेरि त्यसरी पनि त आशीर्वाद पाउने भयो र ठिक हुने भयो। अनि वैज्ञानिक रहँदाखेरि हाम्रो शरीरभित्रै त्यो भएको जुन कम्पन हो त्यो थेरापीले पनि ठिक पार्छ धेरै कुराहरू त। अनि जस्तो मेरो जीवनमा समस्या छ, मैले कुनै पण्डितजीलाई बोलाएँ या अब धेरैजना 4-5जना 5-7जना पण्डितजीहरूलाई बोलाएँ, घरमा अनुष्ठान गरेर ल गुरुजीहरू हजुरहरूले मेरो लागि, मेरो शनिको लागि, मेरो राहुको लागि, केतुको लागि, बुधको लागि हजुरहरूले मन्त्र गरिदिनु पर्यो प्रभु भनेर मैले आग्रह गरेँ, उहाँहरूलाई दक्षिणा दिएँ। उहाँहरूले मेरो नाममा चाहिँ पढिदिनु भयो, मेरो लागि मेरो नाममा सङ्कल्प गरेर गरिदिनु भयो। तर मन्त्र पढेको त उहाँहरूले नै हो, मैले त होइन। त्यसले मेरै जीवनमा राम्रो असर कसरी गर्ने हो? त्यसमा के यो आध्यात्मिक पक्षमा जोडिन्छ फेरि। अब यो त्यो मैले अघि व्याख्या गरेको उहाँले पढ्नुहुन्छ, उहाँको भौतिक हो, पढ्नुलाई भौतिक हो नि।
पढ्नेमा त भौतिक रूपमा हो। जस्तो मैले नै जस्तो गणपतयनमा भन्दा मेरै मूलाधारमा त्यसले असर गर्यो, मेरै मूलाधार चक्र चाहिँ जागृत भयो होला रे, त्यो मेरै भयो, मैले नै गरेकोले मलाई भयो। अब गुरुजीहरूले पण्डितजीहरूले गरेकोले त्यो एउटा अर्को व्यक्तिलाई कसरी भयो? त्यो हाम्रो आध्यात्मिक पक्षमा जानुपर्छ। यो त भौतिक पक्षमा गयो के अरे त्यो देखिने हुन्छ के अरे। आध्यात्मिक पक्षमा के हुन्छ भन्दाखेरि हामीहरूले कुनै पनि अब जस्तो कहिले हामी भन्ने गर्छौँ नि, बुवा आमाले कुनै प्रकारको नराम्रो गल्ती गर्यो भने सन्ततिलाई हान्छ भन्ने विश्वास छ नि, हो त आध्यात्मिक पक्ष हो। त्यस्तै हामीले घर बोलाएर पण्डितजीलाई दक्षिणा दिएर उहाँलाई मेरो काम गरिदिनुहोस् है भनेर उहाँलाई दिएको हो नि त। उहाँले राम्रो काम गरिदिनु भने आफूलाई राम्रो हुन्छ। उहाँले गरेको त्यो जुन आध्यात्मिक प्रक्रियाबाट आशीर्वाद दिनुभयो नि त, राम्रो होस् भनेर। त्यो आफूले गरेका पुण्य म तपाईँलाई छोडिदिएर जान्छु है भन्नुहुन्छ। मैले गरुन्जेल हो जब उहाँले त्यो दक्षिणा हातमा पक्राइन्छ नि, हातमा दिन्छ दक्षिणा, त्यसपछि त्यो उहाँले गरेका पुण्य चाहिँ जम्मै यजमानलाई दिने हो। त्यही दक्षिणा पण्डितजीको उधारो राखिँदैन नि कहीँ पनि, अरू तपाईँ केही गराउनु भयो अगाडि राखिएला, तर पण्डितजीलाई त नगद दक्षिणा दिन्छ नि, हो। त्यही भएर त्यो पुण्य चाहिँ ब्राह्मणले गरिदिएको जुन पुण्य हो गर्नुभयो नि त। घरमा आएर भोकै बस्नु बिचरा केरा खाएर दुध बस्नुहुन्छ भोकै होइन, अनि त्यो गरेको पुण्य चाहिँ दक्षिणा पाएपछि यजमानलाई जान्छ, आशीर्वाद हात राखिदिनुहुन्छ शिरमा होइन, राखिदिनुहुन्छ। त्यो त अलि हेर्नु नि, शिरमा हात राखिदिनुहुन्छ, जम्मै पुण्य जान्छ उहाँलाई। र कहिले पनि सकेसम्म नमस्कार नगर्नुहोस् पण्डितजीहरूलाई। हजुरले घर बोलाएर नमस्ते मात्रै नगर्नुहोस् कि खुट्टैमा ढोकिदिनुहोस्, आशीर्वाद दिनुहोस् ठ्याप्प होइन। त्यसले के गर्छ भन्दाखेरि त्यो पूर्ण रूपमा पुण्य चाहिँ प्राप्ति हुन्छ क्या, हो। त्यही भएर पण्डितजीहरूसित त्यसरी पण्डितजीहरूले गरेको त्यत्र गर्नुभयो र त्यो पुण्य प्राप्ति भयो। आध्यात्मिक भौतिक रूपमा त देखिँदैन, हामीले बुझ्दैनौँ के अरे। अब भौतिकले त्यो सोध्न पनि सक्दैन, भौतिकवादीले त्यहाँसम्म सोध्नै सक्दैन नि, आध्यात्मिक प्रक्रिया हो के। अनि आध्यात्मिक प्रक्रिया हुँदाखेरि त्यसरी आफूले बोराएर उहाँले चाहिँ पुण्य गर्नुभयो र उहाँलाई हामीहरूले दक्षिणा दिएर उहाँले खुसी भएर त्यो आफूले गरेको पुण्य जुन दिनभरि बसेर व्रत भोकै बसेर जुन पुण्य आर्जन गर्नुभएको थियो, अनि त्यसबाट हुने जुन फल प्राप्ति हो त्यो चाहिँ जजमानमा सर्छ र त्यसरी उसले आफूलाई चाहिँ सुखको अनुभूति या जे पाउनुपर्ने जे इच्छा हो त्यो मनोकामना चाहिँ ठिक छ, पुरा हुन्छ। अब रह्यो प्रश्न, ती ग्रहहरू हजुरको जन्मको समयमा ग्रहहरूको स्थिति जे थियो त्यो कारणले गर्दा हजुरको होल एउटा कुण्डलीमा नै त्यो परिवर्तन हुन्छ होइन। र जन्मको समयमा कुण्डलीको अवस्था जे थियो त्यस कारणले गर्दाखेरि चाहिँ विभिन्न ग्रहहरूको अवस्थिति छ र त्यो अवस्थितिको कारणले गर्दाखेरि ग्रहहरूको चाहिँ जीवनमा वक्रदृष्टि हुने कि सुदृष्टि हुने हो त्यो छ। अब मानिलिनुहोस् एउटा ग्रहको दृष्टि तपाईँको जीवनमा गलत छ, वक्र छ, अथवा उसले चाहिँ तपाईँलाई नराम्रो गरिरहेको छ भने पूजा गरेर त्यो बाङ्गिएको ग्रह कुण्डलीमा त बाङ्गेकै बसि नै रहेको हुन्छ। हेर्नुहोस् जहिले पनि कुण्डलीमा त त्यो कुण्डली त त्यो सर्दैन, त्यो त सर्दैन होइन, त्यो त्यही नै रहिरहेको हुन्छ जीवनभरि नै। अनि त्यो एउटा स्थितिमा छ त्यसले नराम्रो गर्ने नै छ, पक्का हो। त्यसको कारणले गर्दा मानिलिनु मलाई चाहिँ अब म सङ्गीतको विद्यार्थी, मलाई चाहिँ खै कुन चाहिँ ग्रह हो, मेरो ग्रह चाहिँ त्यो ग्रह चाहिँ सही ठाउँमा नभएको कारणले मेरो सङ्गीतमा चाहिँ म प्रख्यात नभएको भनेर कुनै पण्डितजीले मलाई भन्नुभएको थियो। सङ्गीत राम्रो छ, गायन राम्रो छ, तर तपाईँ प्रख्यात हुन सक्नुहुन्न किनभने तपाईँलाई यो ग्रहले दिएन भन्नुभयो। अब मैले पूजा अनुष्ठान गरेर मन्त्र आदि जप गरेर त्यो ग्रहले सहयोग गर्छ? अब त्यस कुरामा कसरी त्यो किनभने त्यो अलरेडी त्यो त बाङ्गिएर बसेकै छ, त्यो सोझो कसरी हुन्छ? त्यो त पुकारा गर्ने, त्यस्तो अवस्थामा पुकारा गर्ने होइन। अब जस्तो के हुन्छ भन्दाखेरि तपाईँको अब ब्रह्माण्ड मानौँ, ब्रह्माण्डमा सामान्य हामीले अब त्यो 9वटा ग्रह छन् भन्छौँ, 12वटा ग्रह छ भनौँ होइन, कसैले 12वटा भन्छ 9वटा ग्रह। पाश्चात्यहरूले हर्सल, नेप्च्युन र प्लुटो गरेर त्यसरी 12वटा पुर्याउँछन् होइन। अनि तर अनि त्यो हामी जन्मदाखेरि त अब के हुन्छ भन्दाखेरि एउटा कुण्डपछि यो ब्रह्माण्डलाई 12वटा भाग लगाइन्छ। अनि 12वटा भागमा लगाउँदाखेरि को कहाँ कुनसँग आफ्नो घुमिरहेछन् सबै ग्रहहरू त। अनि हामीहरूले के गर्छ भन्दाखेरि सूर्यलाई त अब वैज्ञानिक रूपमा त सूर्य त तारा हो, ग्रह त होइन। अब हामीहरूले फेरि पृथ्वीलाई आध्यात्मिकमा दृष्टिले पृथ्वी चाहिँ
ग्रह होइन, तर वैज्ञानिकमा ग्रह हो। अनि पृथ्वीको जे छ अवस्थिति, जुन डिग्रीमा छ पृथ्वीले ब्रह्माण्डमा त उ गर्दाखेरिको त्यही डिग्री सूर्यलाई लिन्छ, तर सूर्यको त्यसरी मिल्छ के अरे। अनि त्यो हुँदाखेरि कुन अवस्थामा थियो, अब हामी यहाँ जन्मदाखेरि कुन ठाउँमा, कुन लेटिच्युडमा होइन, कुन लेटिच्युडमा हामी छौँ यहाँ, अनि त्यहाँ हुँदाखेरि अनि त्यो हेर्दाखेरि त्यो तेर्सो हेरेको छ कि सिधा हेरेको छ कि होइन, अब राम्रोसित हेरेको छ भनेर त्यो दृष्टि पर्ने हो कि खास ग्रहको दृष्टि, वक्र दृष्टि, सुदृष्टि हेर्ने भनेको त्यो प्लानेट जुन छ युनिभर्समा, अनि त्यो त्यहाँ भएकोले त्यसले कस्तो दृष्टि पर्यो त होइन। अब हजुर घरबाट सामान्यतया हजुर घरबाट निस्कनुहुन्छ पहिला होइन, पहिला निस्कँदै गर्दाखेरि अनि त्यहाँ कोही मान्छे हजुरलाई पहिलो के ठ्याक्क कहीँ हिँड्न लाग्नुभयो होइन, कहीँ हिँड्दै हुनुहुन्छ तपाईँ, अनि ठ्याक्क यसरी हेऱ्यो भने त हजुरलाई आज त मेरो सायद बिग्रियो है भन्ने हुन्छ नि। तर हजुरले त सायद बिग्रे पनि एउटा केही स्तोत्रहरू अथवा केही भनेर केही गरेर गर्नुभयो भने त राम्रो पनि भगा हुन्छ नि त। अनि ग्रहलाई त्यस्तै के हो त भन्दाखेरि अब त्यो हो हजुरको चिनामा त्यस प्रकारको ग्रहको दृष्टि, अब त्यस्तो जे छ जे नराम्रो जुनहरूले भन्नुभयो नि, मेरो त एउटा ग्रह मेरो चिनामा एउटा ग्रह चाहिँ यसरी वक्र दृष्टि मलाई हेऱ्यो, त्यस कारणले म माथि उठ्न सकिनँ भन्ने खालको जुन भाव छ हो, त्यो समय हजुरलाई त लाग्यो नि त। हजुर अघि घरबाट बाहिर निस्कँदाखेरि हजुरलाई त्यो मेरो सायद बिग्रियो। हजुर पहिलोचोटि पृथ्वीमा पदार्पण गर्दाखेरि आमाको गर्भबाट बाहिर निस्कँदाखेरि ग्रहले जुन पोजिसनमा ब्रह्माण्डमा छन् ग्रहहरू, अनि त्यही हेराइले हो गरे, हेर्ने हो गरे, त्यही नै हो चिना भनेको। अनि त्यसलाई हामीहरूले अब त्यो यस्तो गरेकालाई पनि घर नमस्कार गरेर त मुसुक हाँसिहाल्छ नि, हाँस्दैन र, जुन रिसा छ रिसाको मान्छेलाई पनि हाँस्छ नि त हो। त्यस्तै गरी हामीले केही पुकारा गऱ्यौँ, उनलाई के अलि नै बढी छन् भने त केही यसो उपहार दियौँ भने त खुसी हुन्छ नि त, हुँदैन र, हुन्छ नि हो। त्यस्तै ग्रहहरूलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यस्तै उपहार दिएर हुन्छ कि अब त्यो उहाँलाई एकदम स्तोत्रहरू भनौँ न, त्यो स्तोत्रहरू गाएर हुन्छ कि मन्त्र जाप गरेर हुन्छ कि होइन, अब खानेकुराहरू भनेको होमन गरेर हुन्छ कि के गरेर हुन्छ उहाँलाई खुसी पार्ने र जुन त्यस्तो प्रकार गयो, अब त्यसलाई चाहिँ कम गराउने, त्यो फल चाहिँ कम गराउने। अब जस्तो अब यहाँ त भौतिक रूपमा मान्छे त खुसी होला अरे केही पार होइन, अब त्यो ग्रहहरूको कुरा अब त्यति धेरै भयो, हामी पनि त्यति साह्रै भन्छ चाहिँ के त हामीले विधान चाहिँ हाम्रो शास्त्रमा के भन्दाखेरि प्रत्येक केही नराम्रो त्यसको केही न केही विधान चाहिँ हुन्छ। त्यसलाई के हेर्नु भन्दा त्यसको चाहिँ यसरी गरे खुसी हुन्छन् है, ती बिग्रेका ग्रह चाहिँ यसरी खुसी हुन्छन् है भन्ने खालको त्यस्तो ऊ हुन जान्छ, छ त्यस्तो विधान छ, त्यस्तो विधान छ त्यसरी गर्ने। अब जस्तो अब यहीँ पनि हामीहरूले कतिपय हेर्छौँ, अब पण्डितजीहरूले लौ मूलमा जन्म्यो, अब 8 वर्षमा बाबुले छोराको मुख हेर्न भएन, मूलमा जन्म्यो, त्यस बिचरा बच्चाको के दोष दोष होइन। अनि त्यस्तोहरूमा गण्डान्त नक्षत्र शान्ति भन्ने विधान छ, गण्डान्त नक्षत्र शान्ति गर्ने, अनि त्यहाँ चाहिँ गो प्रसव विधान भन्ने हुन्छ, गोमुख प्रसव विधान हुन्छ, त्यो गोमुख प्रसव विधान गर्ने, अनि ती नक्षत्रहरूको अयोध्यता प्रत्योता सहित चाहिँ पूजा गर्ने, अनि सहस्त्रधारा स्नान हुन्छ त्यसरी गरेर, अनि बाबुले चाहिँ हेर्ने, मुख हेर्ने, त्यस्तो विधान छ नि त। ओके, त्यो मूलमा जन्मेरले दोषै पाउने त हुँदैन नि त नि होइन, त्यस्तो विधान काट्ने विधानहरू छन् त्यसका काट्छन्। र हजुरले भगवान् ती ग्रहहरू जुन वक्र दृष्टि अथवा चाहिँ नराम्रो दृष्टिले हामीलाई हेरे हामी जन्मिने बेलामा, तिनलाई पुकारा गर्ने, प्रभु मलाई अति भयो अब त दुःख नदिनुहोस् भनेर पुकारा गरेर चाहिँ गर्न सकिन्छ नि त, त्यो हुन्छ। त्यस्ता छन्, किनकि शास्त्र नै भनेको हामीले प्रत्यक्ष देखेका त छैनौँ केही पनि, शास्त्र नै हामीले प्रमाण मान्ने हो होइन। अब शास्त्रले ठिक छ तपाईँको ग्रहमा, तपाईँको चिनामा यो ग्रह तपाईँको चाहिँ बिग्रेछ भनेर त्यही शास्त्रले भनेको, र यस्तो बिग्रिएछ भने तपाईँले योगदान गर्नुहोस् अथवा फल्नु चिज चाहिँ जप गर्नु, सूत्र पाठ होमन गर्नुहोस् भनेर त्यही शास्त्रले बताएको छ। त्यस कारण शास्त्रलाई आधार मानेर हामीहरूले गर्दैन हो। हुनसक्ला अब पछि अब सुरुमा जतिसुकै जे भने पनि अलिकति फरक त पर्यो, तर केही राहत चाहिँ
मिल्छ। अब त्यस्तो प्रसिद्धि त्यस्तो ख्याति अब सबैले कहाँ पाउँछन् पाउँदैन नि त। अब यत्रा सिङ्गरहरू छन् के छन् कसो छन् विश्वमा त्यो नपाउन सकिन्छ। हरेकको उदय र अवस्था त एउटा न एउटा समयमा भएकै हुन्छ। अनि त्यसपछि पनि अब सधैँ त्यही कहिलेकाहीँ हाम्रो ग्रह अनि फेरि अर्को के हुन्छ भन्दाखेरि ग्रहका ती साइकल हुन्छ क्या त्यो यति वर्ष यो ग्रहको पिरियड चल्ने यति वर्ष यो ग्रह पनि कहिलेकाहीँ हामीहरूको भाग्येशको पनि पिरियड आउँछ नि त। जब भाग्येशको पिरियड आउँछ त्यसलाई त आफै चम्किन्छ नि त। त्यसलाई आराधना गर्ने त्यसरी गर्ने त्यस्तो हुन्छ। हाम्रो वैदिक विधिमा हरेक समस्याका उपचारका विधिहरू पनि राखिएको छ होइन। जस्तो मानिलिनुहोस् कुनै विद्यार्थी अत्यन्तै पढाइमा कमजोर छ, ठ्याक्कै प्र्याक्टिकल हाम्रो दर्शकलाई पनि काम लाग्ने कुरा गरिदिउँ नि त। कुनै विद्यार्थी पढाइमा कमजोर छ यहाँ, किनभने हाम्रो मातापिताहरूले नि हेरिरहनु भएको होला, विद्यार्थीले नि हेरिरहेका होलान्, विदेशमा छन् कोही पढ्दै गरेका। पढाइ त सबैलाई राम्रो चाहिएको छ, विद्या चाहिएको छ। विद्यामा कमजोर छ र ऊ विद्यामा एकदम तीक्ष्ण बुद्धि हुन चाहन्छ भने कुनै न कुनैको ग्रह कमजोर भएकै कारणले त्यो भएको छ, त्यसको लागि पनि वैदिक विधि छ। सरस्वती मातालाई खुसी गराउने अथवा के गर्ने हो त्यस्तो छ। अब दुईवटा कुरा हुन्छन् सर यसमा। अब कमजोर छ होइन। हजुर। अब एक त उसको पारिवारिक जिनमा पनि फरक पर्छ। अब कस्तो होइन, अब किनभने अब साथै त्यो पढ्नै नसक्ने त्यस्तो खाले पनि हुन्छ नि त। कुनै कुनै हामीले हेर्छौँ नि त उसको पढ्नै सकेका जिन कतिपय त्यस्तो हुन्छन्, पढ्नै सकेको आउँछन्। जम्मै ग्रहले मात्रै गर्ने होइन, अब केही वातावरणले पनि दिन्छ होइन। अब कोही एकदमै मेधा भएको छ तर वातावरणले राम्रो पाएन भने पढ्न सकेका हुन्न नि त। त्यस्तो हुन्छ। त्यस कारणले अनि ग्रहहरूको अब भनौँ न पहिला त्यसमा पारिवारिक पृष्ठभूमि अनि साथीभाइको सङ्गत अनि त्यहाँ पनि जाऊँ। अनि त्यसपछि हामीहरूले अब ज्योतिषमा हेर्ने भनेको त त्यो व्यक्तिको पञ्चम स्थानबाट हेरिन्छ। खास गरेर पञ्चम भाव कस्तो छ होइन। अब पञ्चम भावको मालिक कहाँ बसेको छ होइन। अनि पञ्चम भावमा कस्तो ग्रहले चाहिँ दृष्टि त्यहाँ राखेका छन्, जस्तो आफ्नो त्यसलाई हेरिरहेका छन्, ती ग्रहहरूको उपासना गर्ने। र अब विद्याकी देवी त सरस्वती हो, वाग्देवी सरस्वती होइन। अनि तिनीहरूलाई नै बुधको ऊ हेर्ने अवस्था हेर्ने। अनि त्यसअनुसार त्यो छ भने ती कमजोर अवस्थामा छन् भने तिनको चाहिँ ग्रहहरूका जापहरू गर्ने, पूजा गर्ने। त्यसो गरियो भने अब त्यो जुन यदि ग्रहकै कारण चिनामै त्यस प्रकार ग्रहहरूको पञ्चम भाव कमजोर भएको र अर्को लग्न पनि हुन्छ, लग्न पनि कस्तो छ होइन, त्यसले पनि फरक पार्छ। अनि त्यसरी यदि चिनाकै कारण मात्रै पारिवारिक पृष्ठभूमि होइन उसको चाहिँ कतिपय त अब भनौँ न अब वातावरण पनि हुन्छ, त्यसबाट केही पनि प्रभाव छैन भने नितान्त चिनाकै हो भने बुध ग्रहहरूको जाप गराउने, बुधको उपासना गर्ने होइन। अनि सरस्वतीको उपासना गर्ने। अनि पञ्चम भावलाई हेर्ने, पञ्चम भावको मालिक कहाँ बसेको छ त्यो हेर्ने। अनि तिनको पूजा गरेपछि चाहिँ त्यो बुद्धि चाहिँ पढ्न चाहिँ आउँछ। ठिक। त्यस्तै अर्को काम लाग्ने कुरा सोधौँ न त्यसो भए, किनभने मान्छेलाई चाहिने बुद्धि हो। सबभन्दा ठुलो अर्को चाहिने भनेको स्वास्थ्य र धन। स्वास्थ्य र धन चाहिँ मान्छेलाई चाहिरहेको हुन्छ। जति भए पनि मान्छेको लोभी जातो पुग्दैन। तथापि यो रोचक विषय हुने हुनाले र सबैलाई सुन्नलाई चाहिँ रोचक हुने र यसमा के गर्दा के हुने रहेछ भन्ने पनि लाग्ला भनेर यसमा चाहिँ के गर्दाखेरि चाहिँ धन वृद्धि हुन्छ, के गर्दा स्वास्थ्य लाभ हुन्छ, यसको बारेमा के छ? अब के भन्छन्, अब सन्तोष नै सबभन्दा ठुलो धन हो। हेर्नुहोस्, सन्तोष गर्नु नै सबभन्दा ठुलो धन। किनभने अहिले भनिसक्नुभयो प्रतिदिन नै पुग्दैन। अब धन नै चाहने र अत्यन्तै आफूले एकदमै पुगिरहेको छैन, नपुगेको खण्डमा मात्रै के बढी आवश्यक कुरा चाहिँ पुगोस् भन्ने चाहना छ भने हामीहरूले लक्ष्मी देवी लक्ष्मीको नै आराधना गर्नुपर्छ। लक्ष्मी देवीको होइन, जो धनको हो। अनि त्यसपछि गएर द्वितीय भाव चिन्हमा कस्तो छ, आयस कमाउने भाव 11 भावमा। अब त्यसमा त्यहाँको 11 भावको मालिक गएर कहाँ बसेको छ, त्यसको पोजिसन कस्तो छ, त्यहाँ कुन ग्रहले हेर्दैछन् होइन। अनि त्यो हेर्ने। अनि बृहस्पति पनि मिलाउने भनौँ न, बृहस्पति ग्रह। यी सबै कुराको लागि अब ग्रह कतिले नचिन्ने मान्छेले पनि एउटा ज्योतिषलाई भेटेर मेरो कुन ग्रहहरू कमजोर छ भनेर सोधेर अनि त्यही नै हो गर्ने। र मैले योभन्दा अघिल्लो
योभन्दा अघिल्लो कार्यक्रममा यस्तै एपिसोडमा पनि मैले भनेको थिएँ हामीलाई दिलाउने भनेको इष्ट देवता हो। इष्ट देवतालाई नै हामीले उपासना गर्नुपर्छ। इष्ट हामीले जसलाई बनाए पनि हुन्छ होइन, इष्ट देवता दिने हो। खास गरी इष्ट देवता नै हामीले उपासना गर्नुपर्छ यसका लागि, धन प्राप्तिका लागि त। अनि धनकी देवी भनेको लक्ष्मी देवी, अनि धन प्रदान गर्ने हाम्रो कुबेर देवता, कुबेर होइन, यसरी गरियो भने चाहिँ हुन्छ, धन प्राप्ति हुन्छ। अब फेरि धन पनि कतिसम्म प्राप्त गर्ने सीमा त छैन होइन, तर एउटा नितान्त चाहिँ एकदमै आफूलाई चाहिएका आवश्यकता पनि परिपूर्ति भएका छैन। जस मैले बुझेको, मैले सुनिरहेको छु कि भारतका ठुला धनाढ्य व्यक्तिहरू, चाहे टाटा हुन्, चाहे बिर्लाहरू हुन्, चाहे चाहिँ अम्बानीहरू हुन्, यिनी सबैले चाहिँ आफ्ना कम्पनीहरूमा, इन्डस्ट्रीहरूमा जहाँ पनि पूजा लगाउँछन्, वर्षमा उनीहरूले हवन गराउँछन्, वर्षमा उनीहरूले भएका ग्रहहरूको चाहिँ शान्ति गराउन लाखौँ करोडौँ खर्च गरेर पण्डितहरूले ल्याएर गरिरहेको हुन्छन्। हामी चाहिँ उनीहरूलाई धनी मात्र देख्छौँ, ठुलो अडी ठुला गाडी कारमा हिँडेको मात्र देख्छौँ। यिनीहरूले त केही गरेका छैनन्, यिनीहरू त मासु खाँदै हिँडेका छन्, यिनीहरूलाई धन किन छ भन्ने सोच्छौँ। तर उनीहरूले भित्री रूपमा दान पनि गरिरहेका हुन्छन्, पूजा पनि लगाइरहेका हुन्छन्, र ग्रहमा कुन कमजोरी छ त्यो ग्रहलाई सम्बोधन पनि गरिरहेका हुन्छन् होइन। यो त्यस्तो देखियो नि, यो एकदमै हामी यो गर्छन्। यो गरेर नै, किन भन्दा हामीहरूले इष्टको पुकारा गरिएन, इष्टलाई हामीहरूले साधना गरिएन भने हामीहरूलाई त्यो टिक्दैन टिक्दैन। हेर्नु न, अब अम्बानी भनेर भएन क्या, एउटा भाइ त गयो त हो त नि। अनि त्यस्तो अनिल अम्बानी हो कि कुन चाहिँ एउटा कमजोर अवस्थामा पुगिसक्यो होइन। इष्टको उपासना गर्नैपर्छ, एउटा इष्ट साधना। उनीहरूले प्रत्येकले इष्ट साधना गरेका हुन्छन्। अझ प्रायः जसो आफ्नो कुलदेवतालाई एकदम उपासना गरेका हुन्छन् खास गरी। अब जति पनि अब हामीहरूले खास गरी धनी देखेको मान्छे व्यक्ति भनेको हामीहरूले प्रयास गर्छौँ मारवाडी सम्प्रदायका हुन्छन्। मारवाडीहरू जहाँ विश्वमा जहाँ गए पनि उनीहरू धनी नै हुन्छन्, उनीहरू पैसा हुन्छ नै। उनीहरूले के गरेका हुन् भन्दाखेरि आफ्नो इष्ट देवता हुन्छन्, इष्ट देवताको उपासना गर्छन्। एकदम इष्ट देवतालाई उनीहरूले आफैसँग जहाँ गए पनि, आफ्नो जहाँ अफिस होस् चाहे घर होस् त्यहाँ राख्छन्, जहाँ पनि स्थापना गर्छन्, विधिवत पूजा गर्छन्। हजुर, इष्टदेवको उपासना गर्ने गणेश लक्ष्मी जो चाहिँ गणेश विघ्नहर्ता हो, अनि लक्ष्मी देवी जो धनकी देवी हुन् होइन। अनि उहाँहरूलाई राख्छन् कि पूजा गर्नुपर्छ। मान्छेसँग एउटा जुन आध्यात्मिकता अथवा सद्विचार रहेन भने त अलक्षिणको प्रतीक हो। अलक्षिण भइसकेपछि त्यहाँ त लक्ष्मी टिक्ने कुरै हुँदैन नि। अलक्षिण भनेको अलक्ष्मी हो। त्यस कारणले लक्ष्मीलाई हामीले बास गराउनुपर्छ। राम्रो जतिसुकै जे भए पनि बिहान उठेर आफ्नो धर्म, सबभन्दा ठुलो के हुन्छ, आफ्नो धर्म छोड्न हुँदैन। आफ्नो धर्म, संस्कृति, परम्परा जुन हाम्रो कुलदेवतालाई हामीले पुज्दै आएका छौँ उहाँहरूको पूजा गर्ने। कुलदेवताको पूजामा ठुलो शक्ति छ होइन। अनि त्यसै इष्टदेवता अब बनाइराखेका हुन्छ, त्यो पनि चाहियो होइन। अब त्यसरी उहाँको पूजा गर्नु जरुरी छ कि हामीहरू खालि पैसा राख्छौँ अनि त्यस्तो हाम्रो फेरि हुँदैन के। एकछिन हुन्छ फेरि त्यो टिक्दैन। आफ्नो जुन सनातन परम्परा जुन छ हाम्रो वैदिक सनातन धर्म र हाम्रो जरो मूल किलो जुन छ हो त्यसमा नै अडिग रहनु पर्यो र आफ्ना इष्टहरूलाई चाहिँ खुसी गराउनु पर्यो। र चाहिँ यदि केही समस्या छ भने वैदिक उपचार गरियो भने सबै समस्याहरू समाधान हुन्छ। अब चाहिँ म चाहिँ गरिब भएँ, ल अब कता ईसा मसीहले बचाउँछन् कि म रोगी भएँ, अब कता चाहिँ त्यो के अरे त्यो सच्चाइ भन्नेतिर गएर चाहिँ म सन्चो हुन्छु कि भनेर धर्म नै छोड्नतिर लाग्नु चाहिँ भएन। अब धर्म कता छोड्न त हेर्नु न, अब हाम्रा पुर्खाहरूले हुनलाई क्रिस्चियन हुनुभयो नि त। अब पुर्खाहरूले केसँग भन्नु भनेको स्वधर्मी निधनो श्रेय परधर्मो भयावह होइन, यस्ता कुराहरू छन्। अनि त्यसरी धर्मको रक्षा गर्नुपर्छ र आफ्ना कुलदेवताले नगरेर अरूले कहाँ गरिदिन्छन् र गर्दैनन् नि। हाम्रो रक्षा गर्ने त्यही कुलदेवता नै हो, हाम्रो कुलदेवता नै हो। त्यस कारण आफ्नो धर्मतिर नराखेर त्यहाँबाट त्यतिर गएर धनी हुन्छ भन्ने चाहिँ त्यो नसोचौँ। जहाँ पनि हुन्छ नि, भगवान् कसका लागि, भगवान् सबैले बराबर हेर्नुहुन्छ नि। यो घामले फल्नलाई नलाग, मुसलमानलाई छैन, हिन्दूलाई मात्रै हो भन्नुभएको छ र भन्नुभएको छैन नि। सूर्यनारायणले प्रकाश दिनुभएको छ, सबैलाई दिनुहुन्छ। तर यति के हो त हाम्रा केही आफ्ना
केही चाहिँ बुद्धि विवेक समयमा पुर्याउन नसक्नु र एउटा चाहिँ नसक्नुले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अनि अरू केही वातावरणहरूले पनि हामीलाई चाहिँ त्यस्तोपट्टि उन्नतिप्रति जान नदेख्न सक्छ होइन। अब कोही अब त्यस्तो के प्रारब्ध खेल पनि हुन्छ फेरि कहिलेकाहीँ पूर्वजन्मका कर्महरूबाट अर्जित पुण्य यो जन्म पनि सँगै आउँछ अनि त्यो प्रारब्ध हो त्यो भनेको। अनि त्यो प्रारब्धले पनि कहिलेकाहीँ मान्छेलाई ठ्याक्क एउटा चाहिँ के भन्छन् सानो कुरा किन्छ सस्तोमा किन्छ उसको एकदम फ्याट्टै महँगोमा बिक्री हुन्छ। अब कोही मान्छे हुन्छ सँगैको हुन्छ उसले त्यस्तै खाले किन्छ उसको फेरि त्यो बिग्दैन होइन। त्यस्तो पनि हुन्छ। त्यो भनेको प्रारब्धको खेल पनि हो होइन। पूर्वजन्ममा गरेका पुण्यहरू आउँछन् के। ठिक हुन्छ। यो चाहिँ जुन शीर्षकमा हामीले जुन अलिकति बहस गर्न चाहेका थियौँ यस विषयमा धेरैलाई प्रकाश होस्, मन्त्रले कसरी जीवनमा असर गर्न सक्छ र जप आदि इत्यादि गरेर हवन इत्यादि गरेर पनि हाम्रो जीवनमा भएका सम्पूर्ण दुःखहरूलाई चाहिँ नाश गर्न सकिन्छ भन्ने विषयमा अलिकति बुझ्न चाहेको थिएँ। धन्यवाद। म अब अर्को विषयमा प्रवेश गर्न चाहन्छु। ठिक छ, हामी यो दिव्य धाममा बसेर चाहिँ सत्सङ्ग गरिरहेका छौँ। थोरै यहाँको बारेमा केही बोलिदिनुहोस् न, किनभने बार हामी यहाँ बसिरहँदा हाम्रो पछाडि शिर नभएका नन्दी हुनुहुन्छ। हामी यो चाहिँ बर्दगोरिया बाबा धाममा आएका छौँ। थोरै केही लाइन यहाँको बारेमा बताइदिनुहोस्। अब यहाँको त विशेष अब सबै जान्नेकै हुनुहुन्छ। अब बर्दगोरिया अब पुरानो समयमा नन्दीश्वरको धाम हो यो। अब साह्रै पवित्र छ, साह्रै उत्कृष्ट छ ठाउँ यो। यहाँ दर्शन गरेपछि र एउटा सानो भगवानसँग केही बाचा गरेपछि पनि फेरि पुग्छ यो ठाउँमा। र यसको महत्ता अब केही कुरा पनि शक्तिपीठहरू ओझेलमा हुन्छन्, लुकेका हुन्छन्, थाहा हुँदैन। बिस्तारै अब मानिसहरूलाई अब थाहा हुँदै पनि गइरहेको छ। अब यसका बारेमा अहिले सम्भवतः अरू इन्टरभ्यूहरू धेरै गरिसक्नु, अन्तमा खालि जोड्नलाई मात्रै हो। अब नन्दीश्वर शक्ति अत्यन्तै छ र यहाँ अब हामीहरूले पनि विगत अब 5-6 वर्षदेखि नै हामीहरूले यहाँ आफ्नो आफ्नो कार्यक्रम चलाइरहेका छौँ, गरिरहेका छौँ। सबैलाई शान्ति दिने हाम्रो मुख्य उद्देश्य भनेकै विश्वमा शान्ति होस् होइन। यसरी कसैमा पनि त्यही महाविद्विषा भए भने जस्तो कसैले कसैसँग द्वेष नराखौँ, त्यही हाम्रो मेन मुख्य उद्देश्य नै त्यही हो। सबैमा बन्धुत्वको भावना विकास गर्ने चाहिँ काम गरिरहेका छौँ। त्यसमा चाहिँ हामीहरू लागिरहेका छौँ र सबै बन्धुबान्धव जसले हेरेर बस्नुभएको छ उहाँहरूले पनि त्यस प्रकार आफूलाई म लग्ने भने जस्तै गरी होइन सद्भाव र शान्तितिर मार्गमा हामी अग्नि बाटोमा बढौँ यति भन्दै धन्यवाद गुरुवर। यो कार्यक्रममा आइसकेर बाबा बर्दगोरिया बाबाको बारेमा जान्न अझै मन छ भने हाम्रो युट्युब च्यानलभित्र छिरेर त्यहाँ चाहिँ गएर बाबा बर्दगोरिया धामको बारेमा हेर्न सक्नुहुन्छ। हामीले 2-3वटा विशेष डकुमेन्ट्रीहरू नै बनाएका छौँ। यहाँको पुरा इतिहासहरू राखेर बनाएका छौँ। यदि कसैलाई रुचि छ भने त्यो पनि हेर्न सक्नुहुन्छ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरिदिनु भयो, यतिन्जेल बसेर हाम्रो संवाद सुनेर बसिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धेरै धेरै धन्यवाद दिँदै गुरुवरसँग आज्ञा चाहन्छु, हजुरहरूसँग पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार। The Secrets of Life with Subhas Agam.